Of, dostluğu gamba. Eksin de Hiç bosun abasın. o. Uf. रेश्मा हेर न आज त एउटा चिट्टानी बिकाउनै सकेन भना यो पाराले त दिनभरि डुल्न मात्रै हुन्छ कि क्या हो त्यही त के मान्छेले कस्तो नबुझेको होला। तँ जाबो 500 रुपियाँ त हो नि, कहिलेकाहीँ हराएर पनि त जान्छ नि। चिट्टा पऱ्यो भने त 1 करोड, नपरे पनि आश्रमलाई हुने नै त हो। हेर्न त्यहाँ बुढी आमा, एउटा चिट्टा त यिनी आमालाई भिडाउनु पर्छ कि क्या हो। यस्तो बुढी आमासँग कहाँबाट हुन्छ 500 रुपियाँ? सोधौँ न, सोध्दैमा त के बिग्रिन्छ त नि। आमा हजुर हजुर कहाँ पुगेर आउनुभयो? आज त यहाँसँग पैसा बाँडेको थियो भयो त, त्यही बुझेर आउँदैछु। आमा हजुर हजुरसँग पैसा भए बेलामा एउटा चिट्टा लिइराख्नुहोस् न, 500 रुपियाँको कुरा त हो नि, भाग्यमा छ कि के त हार पर्यो भने त 1 करोड। या के नाना भाती कुरा गरिराख्य, कुरोको रसिद काट्ला। आमा हजुर हजुरको नाम के हो? हिमा कुमारी। ललित त ए मा कु मा री। अनि आमा भत्ता बुझेर पैसा कहाँ राख्नु भएको छ नि? ए आँखा ए भित्र लगाएछु। ओहो बुढी आमाले त कस्तो जतन गरेर राख्नु भएको रहेछ। खै दिनुहोस् त। यो जतनसँग राख्नु है, चिट्टा पऱ्यो भने हामी आफै आउँछौँ है। मलाई केही थाहा छैन, म केही बुझ्दिनँ, बुढाबुढी हुनुहुन्छ, थाहा पाउन नि परा छैन, पढ्ने भए पो जाऊ। क्या क्या केही थाहा छैन, त्यस्तै 500 गरी क्या क्या। जेठा यत्र विधि मान्छे यहाँ किन जम्मा भएका हुन्? कुरो के भने नि आमा, अब हुर्किएका छोरा सबैका सधैँ सँगै कहाँ बसेका छन् र हजुरका छोराहरू पनि छुट्टिने अरे, अंश बन्न लगाइदिनु पर्यो अरे, बुझ्नुभयो नि जेठा? भन त अब आमा पनि आइपुगिहाल्नुभयो, अब सम्पत्ति के कति छ, कसरी कसरी बाँड्ने हो, तिम्रो के विचार छ, पहिले तिम्रो विचार सुनौ त। अरू कुरा मलाई केही थाहा छैन, बुवा बितेपछि यो घर मैले बहुत मेहनत गरेर बनाएको छु, बरु जग्गा जमिन दाजुभाइले लिउन्, त्यसमा मलाई कुनै मतलब छैन, तर यो घर मलाई चाहिन्छ चाहिन्छ। यसरी कहाँ हुन्छ, यत्रो घर चाहिँ तँ एक्लैलाई, त्यो 10 कट्ठा खेत चाहिँ हामी दुई दाजुभाइलाई, बरु घर चाहिँ दुई भाइले बाँडेर लिए हुन्छ, त्यो 10 कट्ठा खेत त जसरी पनि मलाई चाहिन्छ। पाउलास खाना, त्यत्रो जग्गा एक्लै कै खामला भने होलास नि? तैले पनि यो घर एक्लै कम्मा खामला भने होलास। भर्ता मुख नचला, अहिले तेरो मुख सोध भत्काइदिला। लौ त कसरी फुटल दो रहेछस्, हेरौँला म पनि। साँच्चै तैले खोजेको होस्? हो के गर्छस् तैले, छोएर देखा त। के पारा हो यो, तिमीहरू झगडा गर्न हुने भए यो समाज किन बढाएको, समाजको मर्यादा गर्नु पर्दैन, तिमीहरू मात्र बढेर हुन्छ, यो कहाँ छोपाउनु पर्दैन। अब एक शब्द मात्रै बोल्यो भने लगभग तेरो के विचार छ? अध्यक्षज्यू म त एकदम खुसी छु कि भुल्दै परेन, मेरा दाजुहरू कति दयालु हुनुहुँदो रहेछ, उहाँहरूले त सम्पत्तिको थोरै थोरै टुक्रा राखेर मलाई त बहुमूल्य सम्पत्ति छोडिदिनु भएको छ।
म त उहाँलाई धन्यवाद दिन चाहन्छु। कान्छा, तैँले के भनेको? हामीले त केही बुझेनौ। के हो त्यस्तो बहुमूल्य सम्पत्ति? अध्यक्षज्यू, म त दुई चार कक्षा पढेको छु, सानोतिनो जागिर पनि गरेको छु, म त जसरी पनि बाँच्न सक्छु। र बाँकी रह्यो सम्पत्तिको कुरा, यो घर, यो जग्गा, यो जमिन भन्दा सबैभन्दा ठुलो सम्पत्ति त मेरो लागि मेरो आमा हुनुहुन्छ। कान्छा, तेरो त झन् बिहे पनि भएको छैन, आमालाई लगेर कहाँ राख्छस्? तँलाई बोझ हुँदैन? अध्यक्षज्यू, एउटा सन्तानको लागि आमा कहिल्यै बोझ हुँदैन। बाबुआमा भनेका त साक्षात ईश्वरका रूप हुन्। मैले मेरी आमालाई साथमा लिएर जान पाएँ भने त बिहान बेलुका साक्षात ईश्वरको दर्शन गर्न पाउनेछु। ईश्वर साथ रहँदा के हाम्रो लागि बोझ होला र? बरु एउटा कुरा अध्यक्षज्यू, म यहाँबाट जाने बेलामा म र मेरी आमाको कपडाहरू त मैले लिएर जान पाउँछु होला नि। आमा, ल अब जाऊ हिँड्नुहोस्। पक्नुहोस्। यो झोला र पोकामा कपडा मात्रै छ भने के ग्यारेन्टी छ र? बहुमूल्य चिज पनि त हुनसक्छ नि। ओहो हजुर, धन्य हजुर हुनुहुन्थ्यो र आज मलाई सम्झाएर बचाइदिनु भयो। आज हजुर नभएको भए त सारा गाउँलेका गाडी म त शङ्काको दृष्टिले पो हेरिँदो रहेछ त। देख्नु भयो त भाउजू, अब त मैले कपडाहरू राख्न सक्छु होला नि। राख्नुहोस्। आमालाई हामीले पनि त पालेका थियौँ नि, आज आमाले छ महिनाको भत्ता बुझेर आउनु भएको छ, त्यो पनि बाँड्नु पर्छ। चुप लाग्नुहोस् तपाईँ, त्यो उहाँलाई राज्यले दिएको भत्ता हो, त्यसमा कसैको अधिकार लाग्दैन। होइन अध्यक्षज्यू, त्यो पैसा बाँड्नु पर्छ। खोइ आमा, पैसा निकाल्नुहोस् त। जीवन सहारा अनाथलाई सहयोगार्थ रमाइलो चिट्टा रु 500। आमा, हजुरलाई यो चिट्टा कसले दियो? यो 500 रुपियाँ लैदिए, खोइ चिट्टा हान्यो क्या? ऊ सधैँ यस्तै गर्छिन् यो बुढी माउले, अब त्यो 500 रुपियाँ कसले बिहोर्ने? कसैले बिहोर्नु पर्दैन भाउजू, 6 महिनाको 12,000 हुन्छ, तपाईँको भागमा 4,000 पऱ्यो। ल लिनुहोस्, ल लिनुहोस् भाउजू हजुरको 4,000। ल लिनुहोस् भाउजू हजुरको भागको 4,000 पनि लिनुहोस्। लाउनुहोस् आमा, राख्नुहोस् है। ल अब हजुरहरू सबैलाई चित्त बुझ्यो नि होइन? सन्तानहरू खान्छु, देउतै बाहिरै छु।
ए हजुर सुन्नुहोस् त, यहाँ कृष्ण हरिको घर कुन हो? कृष्ण हरिको? ऊ त्यो पल्लो घर हो, किन खोज्नु भएको हो र कृष्ण हरिलाई? उहाँलाई होइन, उहाँको आमालाई खोजेको। आमालाई किन खोज्यो? आमालाई, आमालाई त कसैले नै खोज्दैन थियो, किन खोज्यो त आमालाई? कुरा के रहेछ बुझ्नै पर्ने भयो। घरमा को हुनुहुन्छ? को हो? बाहिर आउनु न एकछिन। के होला? हजुर कृष्ण हरि हो। हो हजुरको आमाको नाम हेमा कुमारी होइन त? हो। उहाँ कहाँ हुनुहुन्छ? आमा त यहाँ हुनुहुन्न, चार पाँचजना उता कान्छीसँग बस्नुहुन्छ, किन र? ए हुन्छ त्यसो भए हामी त्यतैतिर जान्छौँ। भन्नुहोस् न किन? ए उहाँले हामीसँग अनाथालय सहयोगार्थको 1 करोडको पुरस्कारको चिट्ठा हालिनु भएको थियो। चिट्ठा 1 करोड? त्यो उहाँलाई परेछ त्यसैले। 1 करोड? 1 करोड? 1 करोड? जाम। हे भगवान्, 1 करोड कान्छाले मात्रै खाने भयो।